Hello everyone. So आज चाहिँ हामी यो भिडियोमा जुन हाम्रो ट्रिगोनोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल्स छ रेशियो टर्मबाट हेर्दा चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक पछिल्लो जति पनि हामीले सल्भ गर्ने छौं प्रब्लम्सहरु त्यसको लागि एउटा फाउन्डेसनको जस्तो रूपमा चाहिँ काम गर्ने भएको कारणले चाहिँ यो फर्मुलाहरु चाहिँ हामीले जान्नु पर्ने हुन्छ है त। र यो भिडियोमा हामी फर्मुलाहरु चाहिँ कसरी बन्यो र कसरी चाहिँ यसलाई इजिएस्ट वेमा चाहिँ हामीले सम्झिन सक्छौं त्यो कुराहरु पनि हामी सबै यसमा चाहिँ जान्ने छौं। त्यही कारणले यो भिडियो चाहिँ मिस नगरिकन अन्तिमसम्म चाहिँ हेरेर हामीले साथ पनि दिनु होला। ओके, सो सुरुमा चाहिँ हाम्रो फर्मुला प्रुभ गर्नु छ, दैट इज sin2a को फर्मुला 2sin a cos a पनि हुन्छ, यो हामीले पढ्या छौं। अर्को फर्मुला 2tan a डिवाइडेड बाइ 1 प्लस tan स्क्वायर a पनि हुन्छ। अर्को फर्मुला के पनि हुन्छ 2 cot a डिवाइडेड बाइ 1 प्लस cot स्क्वायर a पनि हुन्छ है। अब यो कसरी सम्झिने अथवा यसलाई चाहिँ कसरी प्रुभ गर्छौं इजिएस्ट वेमा हामी यो सबै चाहिँ यो भिडियोमा हेर्ने छौं है। अब सुरुमा यसलाई सम्झिनु पर्यो भने जस्तै sin2a को फर्मुला 2sin a cos a भनेर सम्झिनु पर्यो भने जस्तै हाम्रो यहाँ sin2a छ नि त हैन, त्यही कारणले sin a र cos a भनेर दुईटा छ, यो दुईटालाई चाहिँ कसले मल्टिप्लाई गर्ने भनेर सम्झिने 2 ले है। सो sin2a को फर्मुला सम्झिनु पर्दा sin a र cos a लाई 2 ले मल्टिप्लाई गर्ने भनेर सम्झिने है। अब यो फर्मुला कसरी सम्झिनु होला, जस्तै यहाँ 2 छ 2 नै हो, यहाँ मल्टिप्लाई छ, अब चाहिँ डिवाइड भनेर सम्झिने है। सो sin डिवाइडेड बाइ cos भनेको के हुन्छ tan हुन्छ, त्यही कारणले 2tan a आइसकेको छ। अनि फेरि यहाँ मल्टिप्लाई छ, यहाँ हामीले डिवाइड हुन्छ भनेर सम्झिने, डिवाइड गर्ने, अनि 1 प्लस अनि यहाँ माथि जे छ त हाम्रो त्यसैको स्क्वायर भनेर सम्झिने है। सो 1 प्लस tan स्क्वायर a भनेर सम्झिन्छु, यो फर्मुला चाहिँ यसरी सम्झिने है। अब यो फर्मुला कसरी हेर्नु, 2 छ, अब tan को हाम्रो ठ्याक्कै अपोजिट भनौं जुन चाहिँ हाम्रो के हुन्छ cot a हुन्छ, त्यही लेख्यौं हामीले, डिवाइड 1 छ 1 प्लस छ प्लस अनि tan स्क्वायर a लेखे जस्तै यसमा पनि माथि के छ cot छ, त्यही कारणले त्यसकै स्क्वायर भनेर सम्झिने। सो यसरी चाहिँ हामीले यो फर्मुला चाहिँ सम्झिन सक्छौं है त। अब sin2a भनेको 2sin a cos a प्रुभ गर्नु छ भने हामीले के गर्छौं, जस्तै हामीलाई थाहा छ 2a भनेको के रहेछ त a प्लस a हुँदो रहेछ, यो कुरा हामीलाई थाहा छ। सो त्यही कारणले हामीले यहाँ के गर्यौं त 2a को ठाउँमा a प्लस a यसरी लेख्यौं। हामीले फर्मुला पढिसकेका छौं, दैट इज sin a प्लस b भनेको के हुँदो रहेछ त sin a cos b प्लस cos a sin b है, यो फर्मुला हुन्छ भनेर हामीले पढिसकेका छौं। यही कन्सेप्ट हामी युज गर्छौं। हेर्नु त sin a cos b भनेको छ, त्यही कारणले यसमा sin a को ठाउँमा a नै भयो, यो एंगल b हो, यहाँ हेर्नु त यो एंगल b हो, तर यसमा a नै भएको कारणले यसमा के लेख्छौं त हामी a नै लेख्छौं। प्लस छ प्लस बा, अब cos a भनेको छ, सो cos a नै छ, a नै भयो, अनि sin b भनेको छ, त्यही कारणले sin b को ठाउँमा के छ त a छ। यही फर्मुला युटिलाइज गरेर चाहिँ हाम्रो के आयो त यो आयो है। सो यो बुझ्न सक्नुहुन्छ। अब हेर्नु त जस्तै sin a cos b प्लस प्लस, अब यसलाई एरेन्ज गरेको है, यसलाई अगाडि यसलाई पछाडी गर्यौं हामीले। अब यो गरिसकेपछि हाम्रो के भयो sin2a भनेको इक्वल टु यो दुईटा जोड्न मिल्छ हैन, त्यही कारणले sin a cos a प्लस sin a cos a गर्दा 2sin a cos a भयो। सो यसरी चाहिँ हामी यो प्रुभ गर्ने गर्छौं है। अब अर्को फर्मुला छ जुन हाम्रो sin2a भनेको 2tan a डिवाइडेड बाइ 1 प्लस tan स्क्वायर a, यो प्रुभ गर्नु छ भने अब कसरी गर्छौं ल हेर्नु, यो माथि जुन आएको छ अब यसलाई नै युज गर्छौं हामीले है, यो इक्वल हुन्छ भनेर हामीले थाहा भयो, हामीले प्रुभ गर्यौं। अब यही हामीले फर्मेट चाहिँ कन्टिन्यू गर्छौं, 2sin a cos a छ, cos a लेख्छौं। अब डिवाइडेड बाइ 1 गर्यो भने के कुरा बिग्रिन्छ त, बिग्रिदैन, डिवाइडेड बाइ 1 गरे पनि 2sin a cos a नै आउँछ, त्यही कारणले यसमा केही बिग्रेको छैन, त्यही कारणले यो गर्न हामी पाउँछौं। 1 भनेको हाम्रो sin स्क्वायर a प्लस cos स्क्वायर a हो, यो हामीले यहाँ पनि लेखेका छौं, यो लेख्न पाइयो हो। यो पछिको स्टेप के भयो हाम्रो 2sin a cos a डिवाइडेड बाइ 1 भनेको के रहेछ त sin स्क्वायर a प्लस cos स्क्वायर a। अब यो पछि हामीले के गर्छौं भन्दाखेरि यहाँ पनि cos स्क्वायर a गर्छौं डिवाइडेड बाइ cos स्क्वायर a, यो गर्न पाइन्छ किनकि यो र यो काट्यो भने त यही आउँछ, त्यही कारणले हामीले यो गर्न पाउँछौं है। अब यो पाइसकेपछि के गरेका छौं हेर्नु त, cos स्क्वायर a लाई यता ल्याउँछौं, गर्दा 2sin a cos a डिवाइडेड बाइ cos स्क्वायर a हुन्छ, इन्टु भयो, यो cos स्क्वायर a माथिको त्यही भयो, डिवाइड यसलाई उता लादा के भयो sin स्क्वायर a प्लस cos स्क्वायर a, यो गर्न पाइन्छ है, किनकि हेर्नु त यो र यो काट्यो भने त यही फर्मेट मात्र बाँकी हुन्छ हैन। त यो एउटा कुरा चाहिँ बुझ्नु पर्छ। जस्तै यदि a बाइ b डिवाइडेड बाइ c बाइ d छ भने यसलाई हामीले कस्तो फर्मेटमा लेख्न सक्छौं, a बाइ b d चाहिँ माथि आउँछ भए इन्टु d बाइ c गर्न मिल्छौं है। सो यति चाहिँ कुन फर्मेटमा छ, यो फर्मेटमा छ। अब यसलाई चाहिँ हामीले यो फर्मेटमा लानु छ,
जस्तै यसलाई हामीले ए मान्यौं, यसलाई बी मान्यौं, यसलाई डी मान्यौं, यसलाई सी मान्यौं भने अब यसलाई यो फर्मेटमा लानु पर्यो भने के हुन्छ होला 2 sin a cos a भयो डिवाइडेड बाइ cos स्क्वायर a नै भयो अनि यो ठुलो डिवाइड भयो हैन अनि यो पछि c लाई चाहिँ हामीले लेख्छौं दैट इज sin स्क्वायर a प्लस cos स्क्वायर a डिवाइडेड बाइ cos स्क्वायर a अब यहाँबाट हामीले के गर्न सक्छौं यहाँ दुईटा cos a छ भनेर भनेको यहाँ cos a एउटा मात्र छ एउटा यसरी काटियो यो काट्दा के बाँकी भयो 2 sin a डिवाइडेड बाइ cos a बाँकी भयो जसलाई हामीले के लेख्छौं त 2 tan a भनेर यसरी लेख्छौं है अनि यो ठुलो डिवाइड छ सो ठुलो डिवाइड हामीले यसरी गर्यौं यति वालालाई चाहिँ के गरेको हामीले टर्म छुट्टाको है अब टर्म छुट्टाउँदा कसरी गर्छौं हेर्नु त यहाँ हेर्नु त यति गरिसकेपछि यसको यो एउटा काट्यो यो गर्दा हाम्रो 2 tan a भयो यो ठुलो डिवाइड छ ठुलो डिवाइड गर्यौं अब हेर्नु यसरी टर्म छुट्टाउँछौं यसलाई हामीले sin स्क्वायर a डिवाइडेड बाइ यो cos स्क्वायर a गर्छौं यो बीचमा प्लस छ त्यसैले प्लस लेख्छौं अनि यहाँ के गर्छौं त cos स्क्वायर a डिवाइडेड बाइ cos स्क्वायर a गर्छौं अब यो काट्न पाइन्छ 1 भयो त्यो sin स्क्वायर a डिवाइडेड बाइ cos स्क्वायर a भनेको tan स्क्वायर a हुन्छ है अनि प्लस 1 1 सो यसरी चाहिँ हामीले के गर्छौं त प्रुफ गर्छौं हेर्नु त यसमा त्यही गरेका छौं हेर्नु सो यो गरिसकेपछि यहाँबाट यो 1 आइहाल्यो 2 tan a डिवाइड अनि यो गर्दा tan स्क्वायर a प्लस 1 भयो सो यसरी चाहिँ हामीले अन्तिममा के गर्यौं त sin2a भनेको 2 tan a डिवाइडेड बाइ 1 प्लस tan स्क्वायर a भनेर यसरी चाहिँ हामी प्रुफ गर्ने गर्छौं सो अर्को छ हाम्रो 2 cot a डिवाइडेड बाइ 1 प्लस cot स्क्वायर a यो वाला चाहिँ प्रुफ गर्नु छ भने कसरी प्रुफ गर्छौं हेर्नु त भर्खरै हाम्रो आयो के त sin2a भनेको 2 tan a डिवाइडेड बाइ 1 प्लस tan स्क्वायर a भन्ने फर्मुला आयो है अब यसलाई नै हामीले युज गर्छौं हेर्नु है जस्तै 2 छ tan a भनेको हामीलाई थाहा छ हेर्नु त tan a भनेको 1 बाइ cot a हुन्छ त्यही कुरा हामीले यहाँ लेख्यौं 1 बाइ cot a यो डिवाइड छ डिवाइड लेख्यौं 1 1 प्लस tan स्क्वायर a लाई पनि यही टर्ममा लेख्दा के भयो 1 डिवाइडेड बाइ cot स्क्वायर a भयो यसलाई मल्टिप्लाई गरे 2 भयो डिवाइड cot a छ cot a भयो अनि यो ठुलो डिवाइड छ सो हामीले यसरी डिवाइड गर्यौं हैन यति टर्मलाई के गर्यौं एलसीएम गर्यौं है जस्तै 1 + 1 डिवाइडेड बाइ cot स्क्वायर a छ भने यसलाई एलसीएम गर्दा के हुन्छ जस्तै हाम्रो यहाँ केही छैन मिन्स 1 भयो 1 र cot स्क्वायर a गर्दा cot स्क्वायर a आउँछ हाम्रो 1 कति चाहिँ हाम्रो cot स्क्वायर a हुन्छ 1 cot स्क्वायर a जा cot स्क्वायर a हुन्छ है त्यसैले हामीले यति गर्यौं अनि माथिको जुन हाम्रो न्युमेरेटरलाई चाहिँ के गर्छौं मल्टिप्लाई गर्छौं इन्टु 1 प्लस भयो अब cot स्क्वायर a 1 जा cot स्क्वायर a हुन्छ त्यही लेख्यौं यसलाई चाहिँ मल्टिप्लाई गर्छौं इन्टु 1 यो गर्दा के आयो त cot स्क्वायर a प्लस 1 डिवाइडेड बाइ cot स्क्वायर a सो यति आयो है सो यसलाई नै हामीले के गरेका छौं त यसमा यही पोर्सन चाहिँ यहाँ लेखेका छौं है अब यो लेखिसकेपछि के गर्यौं त हामीले यो चारवटा टर्म भयो a b c d भयो भने हामीले के गर्छौं a बाइ b इन्टु d बाइ c गर्छौं a बाइ b इन्टु d बाइ c यसलाई माथि यसलाई तल है त्यही गर्यौं अब यसमा स्क्वायर छ यसको एउटा कट काट्यौं यसको पनि कट यसरी काट्यौं काट्दा चाहिँ के बाँकी भयो sin2a भनेको 2 इन्टु cot a गर्दा 2 cot a डिवाइड अब यहाँ बाँकी के छ त 1 प्लस cot स्क्वायर a सो 1 प्लस cot स्क्वायर a सो यसरी चाहिँ हामीले के गर्ने गर्छौं त sin2a भनेको 2 cot a डिवाइडेड बाइ 1 प्लस cot स्क्वायर a चाहिँ प्रुफ गर्ने गर्छौं अर्को छ जुन हाम्रो cos2a इक्वल्स टु cos स्क्वायर a माइनस sin स्क्वायर a इक्वल्स टु 1 माइनस 2 sin स्क्वायर a फेरि इक्वल टु 2 cos स्क्वायर a माइनस 1 इक्वल टु 1 माइनस tan स्क्वायर a डिवाइडेड बाइ 1 प्लस tan स्क्वायर a फेरि इक्वल टु cot स्क्वायर a माइनस 1 डिवाइडेड बाइ 1 प्लस cot स्क्वायर a अब यो सबै चाहिँ cos2a को फर्मुला भयो यो फर्मुलाहरु पनि अब हामीले यसमा चाहिँ सल्भ चाहिँ गर्ने छौं त्यही कारणले अब यो पनि हामी बुझ्ने छौं है त यसमा चाहिँ अब फर्मुला कसरी सम्झिने होला भन्दाखेरि जस्तै हामीले पढेका छौं sin स्क्वायर a प्लस cos स्क्वायर a भनेको 1 हुन्छ यो थाहा छ अब यसमा चाहिँ कसरी सम्झिने cos स्क्वायर a लाई अगाडि राख्ने यहाँ प्लस sin लाई माइनस भनेर सम्झिने sin स्क्वायर a गरे भने चाहिँ हाम्रो यो भनेकै के हुँदो रहेछ यो भनेकै cos2a हुँदो रहेछ भनेर सम्झिने अब अर्को फर्मुला कसरी सम्झिने भन्दाखेरि cos स्क्वायर a माइनस sin स्क्वायर a छ अनि यो हाम्रो पछाडी sin स्क्वायर a छ नि यहाँ पनि यो फर्मुलामा पछाडी नै sin स्क्वायर a हुन्छ है त्यसैले अगाडिको यो छैन यसको ठाउँमा चाहिँ हाम्रो 1 भनेर सम्झिने माइनस अनि यसको अगाडि चाहिँ 2 राख्ने यसरी चाहिँ सम्झिने यो फर्मुला है अर्को चोटी चाहिँ हामीले के गर्ने अगाडि cos छ त्यसैले cos राख्ने sin चाहिँ अब छैन भनेर सम्झिने यो गर्दा अगाडि 2 राख्ने 2 cos स्क्वायर a माइनस यो sin छैन मिन्स यहाँ के ले रिप्लेस गर्छ 1 ले रिप्लेस गर्छ भनेर सम्झिने त्यही कारणले 2 cos स्क्वायर a माइनस 1 भनेर गर्ने है यो फर्मुला यति यो तीनटा यसरी सम्झिने है त ल अब यो जुन दुईटा फर्मुला छ यो पनि हाम्रो त्यति धेरै इम्पोर्टेन्ट त छैन तै पनि हामीले यसलाई सम्झिनु पर्दा चाहिँ यसरी सम्झिन सक्छौं जस्तै हाम्रो यहाँ sin र cos यसरी आको छ हैन
अब साइन र कस आयो भने यो दुईटालाई डिभाइड गर्यो भने tan बन्छ हामीलाई थाहा छ यहाँ स्क्वायर को टर्ममा भएकाले यहाँ tan2A बन्छ भनेर याद गर्नु सो सुरुमा चाहिँ माथि गर्दा 1 ले माइनस गर्ने tan2A लाई अनि पछि डिभाइड गर्दा 1 प्लस चाहिँ tan2A गर्ने भनेर याद गर्ने है यसमा कटमा चाहिँ के याद गर्ने भन्दाखेरि कटले चाहिँ 1 लाई माइनस गर्ने स्क्वायरको cot2A - 1 भन्ने डिभाइड अनि यहाँ पनि cot2A + 1 गर्दा पनि हुन्छ अथवा 1 लाई अगाडि राख्दा पनि हुन्छ यसमा है सो यसरी चाहिँ यो चाहिँ हाम्रो सम्झिनु होला है त ल अब यसलाई प्रुफ चाहिँ कसरी गर्ने है यो वाला चाहिँ हामी हेर्छौं ल हेर्नु जस्तै सुरुमा छ cos2A चाहिँ प्रुफ गर्नु छ भने हामीले के गर्छौं त जस्तै यसलाई 2A लाई हामीले a + a यसरी लेख्न मिल्छ है जुन हामीले यसरी बुझिसकेका छौं सो यसरी लेख्छौं लेखिसकेपछि हामीलाई थाहा छ cos a + b को फर्मुला cos a cos b अब यो प्लस भयो भने माइनस हुन्छ sin a sin b यो फर्मुला हामीले पढाएको छौं अब यही कन्सेप्ट युज गर्दै हेर्नु त cos a cos b को ठाउँमा पनि a छ त्यही राख्यौं प्लस को ठाउँमा माइनस भयो sin a sin b मीन्स sin a sin b को ठाउँमा पनि a छ त्यसैले यति भयो सो अब यो दुईटा मल्टिप्लाई गर्दा cos2A आयो माइनस माइनस यो र यो मल्टिप्लाई गर्दा sin2A आयो त्यसैले यो फर्मुला के भयो हाम्रो प्रुफ भयो है सो यसरी चाहिँ यो प्रुफ गर्छौं अब यो फर्मुला प्रुफ भइसकेपछि हामीले यो युज गर्न पाउँछौं है यही हामीले युज गर्छौं sin2A + cos2A = कति हुन्छ 1 यो हामीलाई थाहा छ यो कन्सेप्ट हैन cos2A भनेको यो sin2 ले यता लग्यो भने के हुन्छ 1 - sin2A हुन्छ सो यो फर्मुला चाहिँ हामीले के गर्छौं यहाँ युज गर्छौं है ल हेर्नु त cos2A को ठाउँमा 1 - sin2A यहाँ चाहिँ हाम्रो युज गरेका छौं माइनस माइनस भयो sin2A भयो अब 1 छ 1 भयो यो दुईटा माइनस sin2A र माइनस sin2A यो जोड्दा चाहिँ के हुन्छ -2 sin2A आउँछ सो यसरी चाहिँ हाम्रो प्रुफ हुन्छ है त सो अर्को छ जुन हाम्रो प्रुफ गर्नुपर्ने सो यसमा चाहिँ हामीले के गर्छौं सुरुमा यही लेख्छौं अब यसलाई लेखिसकेपछि हाम्रो हेर्नु त यहाँबाट हामीले के पनि लेख्न सक्छौं जस्तै sin2A भनेको यो cos लाई उता लग्यो भने के हुन्छ 1 - cos2A आउँछ है सो यही चाहिँ कन्सेप्ट यहाँ युज गर्छौं हामी यही फर्मुला युज गर्छौं जस्तै cos2A माइनस यो sin2A को ठाउँमा के लेख्न सक्छौं त हामी 1 - cos2A अब यहाँ हाम्रो माइनस भएपछि ब्र्याकेट को टर्ममा यो राखेको भयो अब cos2A छ cos2A माइनस इन्टु प्लस भनेको माइनस हुन्छ 1 छ 1 भयो माइनस इन्टु माइनस भनेको प्लस भयो 1 इन्टु cos2A भनेको cos2A नै भयो अब यतिलाई फेरि हेर्नु त cos2A यहाँ प्लस को टर्ममा छ यो पनि प्लस को cos2A भन्यो भने यो दुईटा एड गर्न मिल्छ जसकारण 2 cos2A - 1 भयो सो यसरी चाहिँ हामी यो प्रुफ गर्छौं अब अर्को फर्मुला हामीलाई प्रुफ गर्नु छ भने हामीले के गर्छौं त यही माथिको यो प्रुफ गरेको हामीले यहाँ युज गर्छौं यति युज गर्छौं यति गरिसकेपछि हामीलाई थाहा छ हामीले अगाडि पनि गरेका छौं जस्तै cos2A - sin2A डिवाइडेड बाइ 1 गर्न मिल्छ यो भन्नु र यति भन्नु सेम नै हो sin2A + cos2A हो 1 भनेको त्यही कुरा हामीले यहाँ लेख्यौं यो पछि हामीले cos2A - sin2A गर्यौं हैन डिवाइड यो भनेको के रहेछ त sin2A + cos2A गर्यौं इन्टु यसलाई पनि हामीले cos2A डिवाइडेड बाइ cos2A गर्यौं यो गर्न पाइन्छ किनकि यो काट्यो भने यही टर्म आउने भयो यो पाइयो अनि यो पछि हामीले के गरेका छौं हेर्नु त cos2A - sin2A अब यसलाई चाहिँ यता राख्ने यसरी cos2A इन्टु यो माथि जे छ cos2A डिवाइडेड बाइ यो चाहिँ हामीले यसरी मुनि राख्छौं है यसलाई अरेन्ज गरेको भनौं हैन यति भन्नु र यति भन्नु एउटै हो अब यो गरिसकेपछि हामीले के गर्छौं हेर्नु त यो वाला चाहिँ यो फर्मेटमा गइराछ हामीलाई चाहिँ कुन फर्मेटमा लानु छ भन्दाखेरि यो A/B डिवाइडेड बाइ C/D यो फर्मेटमा लानु छ हामीलाई हैन अब यो फर्मेटमा लानु छ भने यसलाई हामी A मानौ यसलाई B मानौ यसलाई D मान्छौं यसलाई C मान्छौं यसलाई फर्मेटमा लादा के हुने भयो हेर्नु त A/B अनि डिवाइडेड बाइ के हुन्छ C/D हुन्छ त्यसैले sin2A + cos2A डिवाइडेड बाइ यो भनेको cos2A सो यो फर्मेटमा चाहिँ हाम्रो गयो है अब यसमा हेर्नु हामीले त्यही गरेका छौं जस्तै हाम्रो cos2A - sin2A डिवाइडेड बाइ cos2A फेरि डिवाइडेड बाइ sin2A + cos2A डिवाइडेड बाइ cos2A यसरी गर्यौं अब यो भइसकेपछि हामीले टर्म छुटाउन सक्छौं जस्तै यतिको लागि हेर्नु भने cos2A डिवाइडेड बाइ cos2A माइनस sin2A डिवाइडेड बाइ cos2A यो गर्न मिल्छ है यो एलसीएम लियो भने यही माथिको आउँछ है त्यसैले यो गर्न मिल्यो होल डिवाइड भयो अनि यहाँ sin2A डिवाइडेड बाइ cos2A प्लस यहाँ पनि cos2A डिवाइडेड बाइ
cos2A। अब कुन काटिन्छ हेर्नु, यो काट्यो, यहाँ 1 बाँकी भयो, अनि यो र यो काट्यो, यहाँ पनि 1 बाँकी भयो। अब यहाँ कति भयो 1, यो माइनस भयो, माइनस sin2A डिभाइडेड बाइ cos2A भनेको tan2A हुन्छ, डिभाइडेड बाइ यो भनेको tan2A प्लस 1 भयो। ल अब यसलाई एरेन्ज गर्यो भने 1 माइनस tan2A डिभाइडेड बाइ 1 प्लस tan2A हुने भयो। सो यसरी आउने भयो। ल हेर्नु, डाइरेक्टली हामीले चाहिँ यसलाई यसरी लेखेका छौँ है। सो यसरी चाहिँ हामीले यो प्रुभ गर्न सक्छौँ। cot2 को टर्ममा प्रुभ गर्नु छ भने कसरी गर्छौँ हेर्नु त, यही माथि आएकोलाई नै युज गर्छौँ। जस्तै हाम्रो 1 छ, 1 भयो, माइनस माइनस tan A भनेको 1 बाइ cot A हो भने यसलाई हामीले 1 डिभाइडेड बाइ के लेख्न सक्छौँ, cot2A लेख्न सक्छौँ है। डिभाइड छ, डिभाइड भयो, 1 छ, 1 प्लस प्लस छ, अनि यो tan2A भनेको 1 डिभाइडेड बाइ cot2A छ, cot2A यसरी हामीले लेख्छौँ है। अब यसलाई हामीले के गर्छौँ त, हामीले एलसीएम लिन्छौँ। एलसीएम लिन आउँछ हजुरलाई हैन। जस्तै 1 माइनस 1 डिभाइडेड बाइ cot2A हो भने यसको एलसीएम के हुन्छ, यहाँ केही छैन मिन्स 1 भयो, यो 1 इन्टु cot2A गर्दा cot2A भयो, अनि 1 कति जा cot2A, 1 cot2A जा cot2A भयो। यो माथिकोलाई चाहिँ मल्टिप्लाई गर्छौँ, यो यसरी एलसीएम लिन्छौँ। माइनस साइन छ, माइनस cot2A 1 जा cot2A, अनि फेरि यहाँ यसलाई चाहिँ मल्टिप्लाई गर्छौँ इन्टु 1। यो गर्दा के आयो, cot2A माइनस 1 डिभाइडेड बाइ cot2A आयो है। सो यसरी चाहिँ हामीले यो लेख्यो। ल हेर्नु, सो यहाँ पनि त्यसरी नै यो लेखा छ है। सो तलको पनि त्यसरी नै गर्छौँ। सो यसरी नै हामीले यसरी लेख्छौँ। अब यहाँ हेर्नु त, यो र यो काट्न पाइन्छ। जस्तै यो cot2A माइनस 1 डिभाइडेड बाइ यो cot2A इन्टु यो माथि जान्छ नि त हैन, cot2A डिभाइडेड बाइ cot2A प्लस 1 भयो। यो र यो यसरी काटिन्छ, यो भन्नु खोजे है। अनि बाँकी के भयो, cot2A माइनस 1 डिभाइडेड बाइ cot2A प्लस 1 बाँकी भयो है। सो यसरी चाहिँ हामीले अब यो प्रुभ गर्ने गर्छौँ है त। अब अर्को हाम्रो प्रुभ गर्नु छ tan2A भनेको 2 tan A डिभाइडेड बाइ 1 माइनस tan2A प्रुभ गर्नु छ भने यसमा हामीले के गर्छौँ त हेर्नु, tan2A भनेको यो 2A लाई A प्लस A यसरी लेख्न सक्छौँ। अनि हामीले फर्मुला पढाएको छौँ tan A प्लस B भनेको tan A प्लस tan B डिभाइडेड बाइ 1 माइनस tan A tan B भनेर यो पढाएको छौँ है। अब त्यही कारणले के गर्छौँ, यही फर्मुला युज गर्छौँ। tan A प्लस प्लस tan B को ठाउँमा A छ, त्यही कारणले A नै राख्छौँ हामी। डिभाइड छ, डिभाइड 1 माइनस 1 माइनस भयो, अनि tan A छ, tan A नै भयो। tan B छ यहाँ, तर tan B को ठाउँमा के छ, एंगल A नै छ, त्यही कारणले हामीले के लेखौँ, tan A नै लेखौँ है। अब tan2A भनेको के आउँदो रहेछ, tan A प्लस tan A भनेको 2 tan A भयो, डिभाइड डिभाइड 1 माइनस 1 माइनस भयो, tan A र tan A गर्दा के भयो हाम्रो tan2A आयो है। सो यसरी चाहिँ हामीले यसलाई प्रुभ गर्ने गर्छौँ है त। अर्को छ cot2A को फर्मुला cot2A माइनस 1 डिभाइडेड बाइ 2 cot A प्रुभ गर्नु छ भने कसरी गर्छौँ हेर्नु त। जस्तै यसमा पनि cot2A भनेको cot A प्लस A यसरी गर्न सकिन्छ। अनि cot A प्लस B को फर्मुला हामीलाई थाहा छ, यो भनेको के हुन्छ, cot A cot B माइनस 1 डिभाइडेड बाइ cot B प्लस cot A हुन्छ। यो हामीले पढाएको छौँ है। त्यही फर्मुलालाई अब यहाँ युज गर्छौँ हेर्नु त। जस्तै यहाँ हाम्रो यो A यो B जस्तै भयो हैन। अब यसलाई त्यही फर्मेटमा यही फर्मुला चाहिँ युज गर्दा के हुन्छ, cot A cot B भनेको A नै छ, त्यही कारणले cot A नै लेख्यौँ। माइनस माइनस 1 छ 1 फर्मुलामा है। cot B छ, B भनेको A छ यसमा, त्यही कारणले cot A, अनि प्लस प्लस फर्मुलामा के छ, cot A नै छ। सो यो A भनेको त A नै छ एंगल, त्यही कारणले cot A नै लेख्यौँ। सो यसरी चाहिँ गरेका छौँ है हामीले। अब यो गर्दा हेर्नु त, यो र यो मल्टिप्लाई गर्दा cot2A भयो, माइनस माइनस 1 1 भयो, यो दुईटा एड गर्न सकिन्छ, डिभाइडेड बाइ के भयो 2 cot A। सो यसरी चाहिँ हामीले cot2A को फर्मुला के गर्छौँ त, cot2A माइनस 1 डिभाइडेड बाइ 2 cot A भनेर चाहिँ यो प्रुभ गर्ने गर्छौँ है। सो होपफुली यो भिडियोबाट चाहिँ हजुरहरूले मल्टिपल एंगलको फर्मुलाहरू चाहिँ जुन हाम्रो 2A को टर्ममा छ यसलाई चाहिँ कसरी प्रुभ गर्ने भन्ने चाहिँ हजुरहरूले यो जान्नुभयो होला। अब आउने जुन एक्सरसाइजेसहरू छ त्यो एक्सरसाइजेसमा चाहिँ हामीले गर्नको लागि चाहिँ यो फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट भएको कारणले चाहिँ यो फर्मुला चाहिँ अन्तिमसम्म चाहिँ हजुरले प्र्याक्टिस गर्दै यो बुझ्दै चाहिँ यो भिडियो हेर्दै चाहिँ गर्नुभयो भने पक्कै पनि हरेक फर्मुलाहरू सम्झिनु पनि सक्नुहुनेछ र यसै गरी यो प्रुभ पनि राम्ररी गर्न सक्नुहुनेछ र यसै गरी यस्तै इन्फर्मेटिभ भिडियोजहरू हामी चाहिँ ल्याउने नै छौँ। त्यही कारणले पनि हाम्रो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरी सपोर्ट पनि गरिदिनु होला भन्दै सो आज चाहिँ हामी यति नै गर्छौँ र आउने भिडियोमा अब यसका प्रब्लम्सहरू पनि ल्याउने छौँ छिट्टै। त्यही कारणले यो भिडियो हेरेर चाहिँ हजुरहरूले यो फर्मुलाहरू चाहिँ लर्न गर्न होला ताकि चाहिँ प्रब्लम गर्न एकदमै सजिलो हुनेछ भन्दै सो आजलाई चाहिँ हामी यति नै गर्छौँ। सो ह्याभ अ गुड डे, थ्याङ्क यू।